सबै कुरा सुरु भयो नोभेम्बर 30, 2025 आइतबार। पूर्व अफ्रिकाको रिफ्ट भ्याली, इथियोपियाको अफार क्षेत्र, जहाँ हैली गुब्बी ज्वालामुखी 12,000 वर्षदेखि निदाएको थियो। तर त्यस शान्त आइतबार बिहान स्थानीय समय 08:30 UTC, भारतमा 1:30 PM IST र नेपालमा 1:45 PM NST जति थियो। पृथ्वीका हजारौं वर्षका मौनतालाई चिरेर एउटा विस्फोट भयो। एकै क्षणमा कालो खरानी, धुलो, ग्यास र ढुङ्गाका सासाना कणहरूको ठूलो स्तम्भ आकाशमा उड्यो। यो केवल धुवाँ थिएन, यो करोडौं सासाना धारिला अघिल्टा कण थिए, आकाशमा हानिएका अदृश्य कटारी जस्तै। यो काली बादल बढ्दै गयो, व्यावसायिक उडानहरूको उचाइ पार गर्दै 15 किलोमिटर, झन्डै 50,000 फिटसम्म पुग्यो। ज्वालामुखी बिउजिएको थियो र विश्वका आकाश मार्गहरू त्यसको प्रभावबाट बस्न सकिरहेका थिएनन्। उच्च आकाशमाथि, जहाँ जेड धाराहरूले हावा बगाउँछन्, खरानीको बादल समातियो र सुरु भयो यसको विशाल मौन यात्रा। उइँदै उइँदै यो रातो समुद्र पार गर्यो। येमेन, ओमानका पुराना मरुभूमि छमछम पार्दै दक्षिण एसियाको दिशातिर धकेलिँदै गयो। नोभेम्बर 24, 2025 सोमबार साँझ यसले भारतको आकाश छोयो। गुजरात, राजस्थान हुँदै दिल्लीतिर अघि बढ्दै विश्वका व्यस्त हवाई मार्गहरूमाथि यो फैलिन थाल्यो। उपग्रहहरूले यसलाई नियालिरहेका थिए। एक कालो मौन यात्रु अफ्रिकाबाट सिधै एसियाको मुटुसम्म आइपुग्दै। जब IMDले खरानीको उपस्थितिको पुष्टि गर्यो, भारतका हरेक एयर ट्राफिक कन्ट्रोल कक्षमा चेतावनी बज्यो। खरानी भूतलबाट देखिँदैन, तर जेट विमानका लागि यो अदृश्य मृत्यु जस्तै हो। यी कणहरू जेट इन्जिनमा पस्ने बित्तिकै इन्जिनको आगोले पग्लन्छन् र केही क्षणमै फेरि काँच झैँ टर्बाइन ब्लेडमा जमेर इन्जिनको श्वासै रोकिदिन्छन्। सेन्सरहरू बिग्रिन्छन्, दिशा निर्देशन असफल हुन्छ र विमानका लागि आकाश घातक बन्छ। त्यसैले DGCA को आदेश आयो, प्रभावित क्षेत्र तुरुन्त परिहार गर्नु। आफन्त खोज्ने हिँड्ने यात्रुहरू अचानक एयरपोर्टमा अल्पत्र परे। एयर इन्डियाले 11 उडान रद्द गर्यो। इन्डिगो, आकाशा एयर, KLM सबै प्रभावित। मुम्बईका यात्रुहरूलाई भनियो फ्लाइट कन्फर्म नहुँदासम्म विमानस्थल नआउनुहोस्। अफ्रिकाको एउटा विस्फोटले हजारौं मानिसको यात्रा रोकिदिएको थियो। तर बीचमा एउटा राहतका शब्द आए। IMD का डाक्टर मोहपात्राले भने खरानी 8.5 देखि 15 किलोमिटर उचाइमा छ। यसले उपग्रह र उडानमा असर पार्छ, तर जमिनको हावामा प्रभाव पार्दैन। यसकारण मानिसहरूले श्वास फेर्ने हावा सुरक्षित थियो। खतरा विमानका लागि मात्र थियो। तर वैज्ञानिकहरूलाई अझै यकिन थिएन खरानीको घनत्व कति, जोखिम कम, मध्यम कि उच्च। यसले धेरैलाई 2010 को आइसल्यान्ड विस्फोट सम्झाइदियो, जब युरोपको आकाश दोस्रो विश्वयुद्धपछि पहिलो पटक बन्द भएको थियो। नोभेम्बर 25, 2025 मङ्गलबार खरानीले नेपाल, उत्तर भारत र दिल्ली क्षेत्रको आकाशमा अस्थायी तर उल्लेखनीय प्रभाव गरिरहेको थियो। कैयौं देश पार गरिसकेको विशाल खरानी बादल अन्ततः चीनतिर सर्दै गयो। मौसमविद्हरूको अनुमान सही ठहरियो। मङ्गलबार रातिसम्म दिल्ली क्षेत्रको आकाश क्रमशः सफा हुन थाल्यो। अर्कोतर्फ यो घटना प्रकृतिको शक्ति र हाम्रो प्रगतिशील विश्वको नाजुकतालाई एकैचोटि सम्झाउने प्रतीक बन्यो। 12,000 वर्षपछि बिउजिएको एउटा प्राचीन ज्वालामुखीले आधुनिक हवाई व्यवस्थालाई केही दिनमै फचारिदियो। हैली गुब्बी विस्फोट केवल अफ्रिकाको घटना थिएन, यो मानव जातिका लागि एउटा मौन र कालो चेतावनी थियो कि हामी बाँडेर प्रयोग गर्ने यो आकाश कतिको नाजुक छ।